आज फेरि स्वागत छ सबै भाइ बहिनीहरूलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज फेरि हामीले बिबिएस सेकेन्ड इयर, बिबिए, बिबिएबिआई, बिबिएम पढ्ने सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरूको लागि फाइनान्सको एकदमै इम्पोर्टेन्ट च्याप्टर लिएर आएका छौँ, टाइम भ्यालु अफ मनी। इक्जाममा धेरै वर्ष रिपिट भएको र रिक्वायर्डमा लगभग धेरै कुराहरूलाई सोधेको 10 मार्क्सको एउटा एकदमै इम्पोर्टेन्ट मैले क्वेसन लिएर आएको छु। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनुहुनेछ, बुझ्नुहुनेछ। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा पनि अरू च्याप्टरहरूको पनि यस्तै भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै इक्जामको तयारी अवस्थामा रहेका सम्पूर्ण प्यारा भाइ बहिनीहरूले हामीले बनाएको भिडियो सबैले बुझ्न पाउन्, सिक्न पाउन् भन्ने हाम्रो चाहना भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। त यो सोल्भ गर्नुभन्दा पहिले म के भन्छु भने सबै भाइ बहिनीहरूले क्वेसनमा के कुरा दिएको छ त्यसबाट रिक्वायरमेन्टमा हामीले बनाउनु पर्ने के छ योलाई जति राम्रोसँग तपाईँहरूले बुझ्नुहुनेछ त्यति तपाईँहरूलाई सोल्भ गरेको कुराहरू सजिलो लाग्नेछ, बुझ्नुहुनेछ। यदि कुनै ठाउँमा बुझिए जस्तो लाग्दैन भने तपाईँहरूले भिडियोलाई डाउनलोड गरेर वा रिपिट गरेर पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। आशा छ आजको भिडियो सबैलाई मन पर्नेछ। 2074 सालको हाम्रो टियुको बोर्ड इक्जाममा आएको क्वेसन 2074 को क्वेसन नम्बर 3 मा के दिएको छ त के को बारेमा हेरौँ भाइ बहिनीहरू। द म्यानेजमेन्ट अफ विकास पब्लिकेसन decided to buy a printing press by taking a loan of rupees 10 lakh for 3 years from Nepal Bank Limited भन्छ। विकास पब्लिकेसनको म्यानेजमेन्टको टिमले एउटा प्रिन्टिङ प्रेस छापाखाना किन्ने एउटा प्लानिङ गर्यो, एउटा छापाखाना किन्ने डिसाइड त गर्यो। बाई टेकिङ अ लोन 10 लाख भन्छ। त्यो प्रिन्टिङ प्रेस कसरी किन्ने डिसिजन गर्यो त बाई टेकिङ लोन लिएर। कति लोन लिएर? 10 लाख रुपियाँ लोन लिएर उनीहरूले प्रिन्टिङ प्रेस किन्ने डिसिजन गर्यो फर 3 इयर्स फ्रम नेपाल बैंक लिमिटेड। यो 10 लाख रुपियाँ लोन उनीहरूले कति वर्षको लागि लिने डिसाइड गर्यो त 3 वर्षको लागि। कुन बैंकबाट? नेपाल बैंक लिमिटेड। यानी कि यहाँसम्म सबै भाइ बहिनीहरूले बुझेकै हुनु पर्यो। विकास पब्लिकेसनले प्रिन्टिङ प्रेस किन्नको लागि लोन लिएको पैसा कति हो? 10 लाख रुपियाँ लोन लिएको भने यो लोन अमाउन्ट हो, जसलाई प्रेजेन्ट भ्यालु पनि भन्छौँ हामीले। लोन लिएको अमाउन्ट, लिने अमाउन्ट 10 लाख। कति वर्षको लागि लोन लिएको? 3 वर्षको लागि लोन लिएको भनेर भनेको छ। कुन बैंकबाट लोन लियो? नेपाल बैंक लिमिटेडबाट लोन लियो। द लोन बियर्स अ कम्पाउन्ड एनुअल इन्ट्रेस्ट रेट अफ 10%। र त्यो 10 लाख रुपियाँ लोनमा कति पर्सेन्ट ब्याज तिर्नुपर्ने छ? 10% एनुअल रूपमा प्रत्येक वर्ष 10% इन्ट्रेस्ट तिर्नुपर्ने छ भनेको यो इन्ट्रेस्ट हो रेट। एन्ड कल्स फर 3 इक्वल इन्स्टलमेन्ट पेमेन्ट एट द इन्ड अफ इच इयर फर 3 इयर्स। यो 10 लाख रुपियाँलाई बराबर 3 वटा किस्तामा उसले माग्छ। प्रत्येक वर्षको लास्टमा 3 वर्षसम्म उसले बराबर किस्ताको रूपमा पैसा माग्छ, जसलाई पिएमटी भन्छौँ। प्रत्येक वर्ष तिरिने किस्ताको पैसालाई के भन्छौँ? पिएमटी, एनुअल पेमेन्ट, एनुअल इन्स्टलमेन्ट भनेर भन्छौँ। त्यसमै क्वेसनमा 3 वटा कुरा मात्रै दिएको छ। जति गरे पनि क्वेसनमा यहाँसम्म जम्मा 3 वटा कुरा दिएको छ। लोन अमाउन्ट कति हो? लोन लिएको 10 लाख।
कति वर्षको लागि? 3 वर्षको लागि। अनि प्रत्येक वर्ष त्यो लोनमा इन्ट्रेस्ट तिर्दाखेरि कति तिर्ने रे? 10% को दरले ब्याज तिर्ने भन्छ। अब ए नम्बरमा हामीलाई के निकाल भनेको छ त? वाट इज द अमाउन्ट अफ एनुअल पेमेन्ट? प्रत्येक वर्ष तिरिने किस्ताको पैसा, एनुअल पेमेन्ट किस्ताको पैसा, जसलाई पिएमटी भन्छौँ। के? पिएमटी। सबभन्दा पहिले त हामीले प्रत्येक वर्षमा कति किस्ता तिरिन्छ त्यो किस्ताको पैसा पिएमटी निकाल्ने है त। बी नम्बरमा प्रिपेयर लोन अमोर्टाइजेसन सेड्युल भन्छ। हामीले 3 वर्षको लागि लोन लिएको भने 3 वर्षसम्मको त्यो ऋण फिर्ता गर्दाखेरिको टेबल, कसरी ऋण तिरियो, कति सावा, कति ब्याज, कति किस्ता तिरियो, कति लोन बाँकी रह्यो भनेर देखाएको त्यो टेबल रेडी गर्नुपर्ने छ, जसलाई लोन अमोर्टाइजेसन टेबल सेड्युल भन्छौँ। त्यसपछि व्हाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन इयर टू रिप्रेजेन्ट द प्रिन्सिपल? यो दोस्रो वर्षमा कति % बराबर प्रिन्सिपल तिरेको रहेछ? सेकेन्ड इयरमा कति % बराबर सावाको पैसा, प्रिन्सिपलको पैसा तिरिएको रहेछ? त्यो पर्सेन्टमा निकाल्ने हो। एकदमै सजिलो गरी म बुझाउने कोसिस गर्नेछु। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु हुनेछ। सबैभन्दा पहिले हेयर गिभन भनेर दिएको कुरालाई लेखौँ है त। के कुरा दिएको छ? सबभन्दा पहिले लोन अमाउन्ट, कति लोन लिने रे प्रिन्टिङ प्रेस किन्नको लागि? 10 लाख रुपियाँ। अनि टाइम पिरियड कति वर्ष दिएको छ, जसलाई यन भनेर भन्छौँ हामी। टाइम पिरियड यन बराबर 3 इयर्स दिएको छ। त्यसै गरी भाइ बहिनीहरू इन्ट्रेस्ट रेट, हामीले ब्याज तिर्दाखेरि के पर्सेन्ट कति छ? 10% इन्ट्रेस्ट तिर्नुपर्ने छ भनेको छ। अब हामीले ए नम्बरमा हामीलाई के निकालो भनेर भनेको छ? व्हाट इज द एनुअल पेमेन्ट भन्छ। एनुअल पेमेन्ट, जसलाई पिएमटी भन्छ है। पिएमटी प्रत्येक वर्ष तिर्ने किस्ताको पैसा, यो थाहा छैन। त्यसमै हामीलाई के थाहा छ त? पिएमटी, यो प्रत्येक वर्ष तिरिने किस्ताको पैसा पिएमटी कसरी निकालिन्छ? अमाउन्ट अफ लोन अपन PVIFA K% कमा एन गरेर है त। लोन लिएको कति भाइ बहिनीहरू? 10 लाख लोन। PVIFA K% भनेको इन्ट्रेस्ट रेट कति हो? 10 कमा यन भनेको कति वर्ष? 3 इयर्स बराबर 10 लाख। योलाई टेबलमा हेर्नु पर्यो। PVIFA टेबलमा 10% को तल 3 वर्षको सिधा हेर्नु पर्यो है त। $2.4869 भनेर। अब योलाई हामीले डिभाइड गर्दाखेरि $4,2107.04 यति आयो। यो भनेको प्रत्येक वर्ष तिरिने किस्ताको पैसा हो। देयरफोर द एनुअल पेमेन्ट पिएमटी इज रुपिज कति? 4,02,107.04। यो हाम्रो ए नम्बरको आन्सर भयो है त भाइ बहिनीहरू।
अब बी नम्बरमा के बनाऊ भनेको छ, प्रिपेयर लोन अमोर्टाइजेसन सेड्युल भन्छ। हामीले 3 वर्षसम्मको लागि लिएको जो लोन छ त्यो लोनलाई रिटर्न गरेको, फिर्ता गरेको बनाउने भन्छ। अब भाइ बहिनीहरू, हामीले प्रिपेरेसन अफ लोन अमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि के कुरालाई ध्यान दिनु पर्यो भने सबैभन्दा पहिले त एयर बिगिनिङ ब्यालेन्स, पिएमटी, इन्ट्रेस्ट दिएको, प्रिन्सिपल सावा तिरेको अनि इन्डिङ ब्यालेन्स। बिगिनिङ ब्यालेन्सलाई 1 मान्ने, कोठा नम्बर 1, पिएमटीलाई कोठा नम्बर 2 मान्ने, इन्ट्रेस्ट दिएकोलाई कोठा नम्बर 3 मान्ने, प्रिन्सिपल दिएको सावा तिरेकोलाई 4 मान्ने, इन्डिङ ब्यालेन्सलाई 5 नम्बर मान्ने है त। अब कोठा नम्बर 1 मा सबभन्दा सुरुमा त लोन लिएको पैसालाई लेख्छौँ। अगाडि बुझिहालौँ के दिएकोलाई, लोन लिएको। हामीले सुरुमा त 10 लाख रुपियाँ लोन लिएको हो नि। सुरुको वर्षमा लेख्दाखेरि बिगिनिङ ब्यालेन्स भन्ने कोठामा हामीले कसलाई लेख्ने त, लोन लिएको पैसालाई। अनि पिएमटी भनेको भर्खरै हामीले ए नम्बरमा निकालेका छौँ नि, 4,02,107.04। त्यो पिएमटी को पैसालाई लेख्ने, किस्ताको पैसा। प्रत्येक वर्ष किस्ताको पैसा बराबर हुन्छ। प्रत्येक वर्ष तिर्ने किस्ताको पैसा पिएमटी इक्वल हुन्छ। अनि इन्ट्रेस्ट पेमेन्ट, हामीले त्यो लोनमा प्रत्येक वर्ष कति इन्ट्रेस्ट तिर्यौँ भनेर यो कोठा नम्बर 3 मा लेख्छौँ। अनि हामीले प्रत्येक वर्ष सावा प्रिन्सिपल अमाउन्ट कति पेमेन्ट गर्न सक्यौँ, कति सावा तिर्यौँ, त्यसलाई प्रिन्सिपल पेमेन्ट कोठामा लेख्छौँ। इन्डिङ ब्यालेन्स भनेको लास्टमा हामीले तिर्न बाँकी, दिन बाँकी लोन कति बाँकी रह्यो भनेर कोठा नम्बर 5 मा। कोठा नम्बर 1, कोठा नम्बर 2, कोठा नम्बर 3 कसरी निकालिन्छ भने कोठा नम्बर 1 इन्टु 10% इन्ट्रेस्ट रेट। अहिले बैंकमा कति, बैंक लोनमा कति ब्याज तिर्ने हो, 10%। त्यसभए 1 इन्टु 10% को मतलब यो कोठा नम्बर 1 मा हामी प्रत्येक वर्ष जति लेखौँला नि, यो बिगिनिङ ब्यालेन्स भनेर 1 नम्बर कोठामा जति पैसा लेख्छौँ त्यो कोठा नम्बर 1 को, त्यो कोलम नम्बर 1 को पैसाको 10% निकालेर लेख्ने। कति सजिलो। 1 इन्टु 10 को मतलब 1 को मतलब कोठा नम्बर 1 को पैसा इन्टु 10% ब्याज निकालेर लेख्ने। अनि कोठा नम्बर 4 प्रिन्सिपल पेमेन्ट सावा तिरेको कसरी निकाल्ने, 2 - 3, यानी कि यो पिएमटी भन्ने कोठाको पैसाबाट 2 नम्बर कोठाको पैसाबाट 3 नम्बर कोठाको पैसालाई घटाएर लेख्ने। यो हेडिङ बुझ्नु भनेको यो टेबलै बुझ्नु हो। जसले हेडिङमा के गरिन्छ, कुन कोठामा कसरी निकालेर लेखिन्छ यो बुझेन भने हिसाब बुझ्दैन। 1, 2 यो त बुझियो। 3 नम्बरमा के गर्ने, 1 नम्बर कोठाको पैसा इन्टु के भनेको इन्ट्रेस्ट रेट 10%। अनि प्रिन्सिपल पेमेन्ट निकाल्नु पर्यो भने के गर्ने, कोठा नम्बर 2 बाट कोठा नम्बर 3 लाई माइनस गरेर लेख्ने। अनि इन्डिङ ब्यालेन्स लास्टमा बाँकी रहेको लोन कसरी निकाल्ने, 1 - 4, यानी कि कोठा नम्बर 1 को पैसाबाट कोठा नम्बर 4 मा आएको पैसालाई घटाएर लेख्ने है त। यति कुरा जसले बुझ्यो त्यसले टेबलमा पुरै निकालेको भरेको कुरालाई बुझ्नेछ। तैपनि हेरौँ, हामीले 3 वर्षको लागि लोन लिएको हो भने हामीले 3 वर्षसम्मको बनाउने। 1, 2, 3 म अलग अलग क्लियर रूपमा देखिने गरी बनाइदिन्छु भाइ बहिनीहरू। सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु होला। 1, 2, 3 पहिलो वर्षमा बिगिनिङ ब्यालेन्स भन्ने कोठामा कति रुपियाँ लेख्ने, जति हामीले के लिएको, लोन। हामीले लोन कति लिएको, 10 लाख रुपियाँ लोन लिएको भने त्यसलाई लेख्ने। पिएमटी भनेको हाम्रो किस्ताको पैसा कति हो, 4,02,107.04। यो पिएमटी भनेर ए नम्बरमा हामीले आन्सर निकालेका छौँ नि, त्यसलाई भनेको। अनि इन्ट्रेस्ट पेमेन्ट भनेर इन्ट्रेस्ट निकाल्न के गर्ने,
1 इन्टु 10% भनेको यी कोठा नम्बर 1 मा कति छ सुरुको वर्षमा 10 लाख रुपियाँ लोन। यो 10 लाख रुपियाँको कति पर्सेन्ट 10% इन्ट्रेस्ट हो नि त अहिले। त्यसपछि 10 लाख रुपियाँको 10% भनेको 1 लाख रुपियाँ इन्ट्रेस्ट लेख्ने। अब प्रिन्सिपल पेमेन्ट लेख्दाखेरि के गर्ने, यो कोठा नम्बर 2 को पैसाबाट यो कोठा नम्बर 3 को पैसालाई घटाएर लेख्ने। यसले त्यही कुरा सिकाउँछ। योबाट योलाई घटाउँदा कति आयो 3,02,107.04। अब कोठा नम्बर 5 मा इन्डिङ ब्यालेन्स भनेर कसरी निकाल्ने 1 - 4, यानी कि यो कोठा नम्बर 1 को पैसाबाट यो कोठा नम्बर 4 मा आएको पैसालाई घटाएर लेख्ने भन्छ है त भाइ बहिनीहरू। यो घटाएर लेख्दा 6,97,892.96 आयो। अब यो पहिलो वर्षमा जो इन्डिङ ब्यालेन्स भनेर आएको छ नि, यो पहिलो वर्षमा आएको इन्डिङ ब्यालेन्स भनेको दोस्रो वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ। पहिलो वर्षको इन्डिङ भनेकै दोस्रो वर्षको लागि बिगिनिङ ब्यालेन्स हो। त्यसैले त्यो पहिलो वर्षको इन्डिङ ब्यालेन्सलाई दोस्रो वर्षको सुरुमा सार्ने 6,97,892.96। अनि पीएमटी भनेको त ए नम्बरमा निकालेको किस्ताको पैसा हो। यो पीएमटी प्रत्येक वर्ष बराबर लेख्ने जो ए नम्बरमा हामीले निकालेका छौँ यही 4,02,107.04। अब हामीले के गर्ने 3 नम्बरमा इन्ट्रेस्ट निकाल्दा कसरी निकाल्ने, यो कोठा नम्बर 1 मा छ नि अहिले यो नयाँ ब्यालेन्स, यो बिगिनिङ ब्यालेन्स कोठा नम्बर 1 को पैसा 6,97,892.96। यसको 10% निकाल्ने। यसको 10% निकाल्दा कति आउँछ 69,789.296 लेखे पनि भुल ल ठिक छ। अब के गर्ने कोठा नम्बर यो 2 बाट 3 लाई घटाएर 4 मा लेख्ने है त। यहाँ त्यही भनिएको छ। योबाट योलाई घटाएर हामीले लेख्ने। घटाउँदाखेरि 3,32,317.75। अब कोठा नम्बर 5 मा इन्डिङ ब्यालेन्स कसरी निकाल्ने, कोठा नम्बर 1 को यो पैसाबाट यो कोठा नम्बर 4 मा आएको पैसालाई हामीले क्याल्कुलेटरमा घटाउने। घटाउँदाखेरि 3,65,575.21। अब यो क्याल्कुलेटर कसैले फिक्स 4 मा राखेको होला, फिक्स 2 मा अलिकता पोइन्टले तलमाथि आउँछ, त्यसलाई मिस्टेक भयो भनेर नसोच्नु होला भाइ बहिनीहरू। अब यो दोस्रो वर्षमा आएको इन्डिङ ब्यालेन्स भनेको तेस्रो वर्षको लागि के हो बिगिनिङ ब्यालेन्स 3,65,575.21। पीएमटी भनेको 4,02,107.04। त्यसै गरी इन्ट्रेस्ट निकाल्दाखेरि यो 3,65,575.21 को 10% निकाल्दा कति 36,557.521 है त। अब हामीले के गर्ने कोठा नम्बर 2 बाट कोठा नम्बर 3 लाई घटाएर कोठा नम्बर 4 मा सबै वर्ष एउटै हो। जसले हेडिङ बुझ्यो त्यो भाइ बहिनीहरूले सबै कुरा बुझ्यो भनेर सोच्दा हुन्छ। हिसाब गर्दाखेरि अब कति आउँछ भनेर हामीले निकाल्नु पर्यो। त्यसमै 4,02,107 बाट कति आयो त हाम्रो 3,65,549.519। अब कोठा नम्बर 1 बाट कोठा नम्बर 4 लाई घटाएर लेख्ने। 5 मा 1 - 4 गरेर 1 - 4।
25.691 आयो। अब खास गरेर भाइ बहिनीहरू यो भनेको हाम्रो जिरो नै हो। यो क्याल्कुलेटरमा पोइन्टमा हिसाब गर्दाखेरि यो जो भ्यालु आयो यहाँ चाहिँ हुनुपर्ने कति हो? जिरो हुनुपर्छ। कति हुनुपर्छ? जिरो। तर हाम्रो क्याल्कुलेटरमा डेसिमलको कारणले, पोइन्टको कारणले गर्दा, राउन्ड अफको कारणले गर्दाखेरि के हुन्छ? ट्याक्कै जिरो आउँदैन। यसमा गल्ती भयो नबुझ्ने। कहिले 5 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 10 रुपियाँ, 6 रुपियाँ, 20 रुपियाँ आउन सक्छ। यो भनेको जिरो नै हो। अब एउटा जबरजस्ती जिरो बनाउन, जिरो देखाउने तरिकामा के हुन्छ भने 1 नम्बर कोठा र 4 नम्बर कोठाको पैसा सेम लेखिन्छ। जस्तो 3,65,575 छ त यहाँ पनि 3,75,500, यहाँ पनि 75 पोइन्ट समथिङ लेखिदिएर अन्तिम वर्षमा त्यो माइनस यो गर्दा जिरो हुन्छ, नत्र यतिकै हुन्छ। यो ब्यालेन्सिङ फिगरको कारणले गर्दा अलिकता फरक आएको है त। यसपछि हामीलाई सी नम्बरमा के भनेको थियो? व्हाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन इयर 2, दोस्रो वर्षमा कति पर्सेन्ट बराबर प्रिन्सिपल तिरेको छ निकाल भनेको छ। अब सेकेन्ड इयरमा हामीले कति पर्सेन्ट बराबर प्रिन्सिपल अमाउन्ट तिर्यौं त्यसलाई हामी निकाल्ने छौं। सीमा पर्सेन्टेज अफ प्रिन्सिपल पेमेन्ट इन इयर 2, दोस्रो वर्षमा हामीले कति पर्सेन्ट सामा तिर्यौं भनेर निकाल्नुको लागि सजिलो फर्मुला भाइ बहिनीहरू, प्रिन्सिपल पेमेन्ट इन इयर 2 अपन पीएमटी। अब प्रिन्सिपल यहाँ हेर्नुस्, दोस्रो वर्षमा कति, यसमा कहिले इन्ट्रेस्ट भनेर पनि सोध्छ। दोस्रो वर्षमा कति प्रिन्सिपल तिर्यो भन्नको लागि यो टेबलमा हेर, यी प्रिन्सिपल पेमेन्ट भने यही हो, पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो। हामीले दोस्रो वर्षमा कति पर्सेन्ट बराबर सामा तिर्यौं भन्नलाई यो दोस्रो वर्षको प्रिन्सिपल, कुन वर्षको? यो दोस्रो वर्षको प्रिन्सिपलको पैसा 3,32,317.75 अपन पीएमटी भनेको प्रत्येक वर्ष तिरिने किस्ताको पैसा ए नम्बरबाट निकालेको कति हो? 4,02,107.04। योलाई क्याल्कुलेटरमा हान्दाखेरि भाइ बहिनीहरू $82.64 आएको छ। यो भनेको 82.64% हो है त। अब तपाईहरुलाई कहिलेकाहीँ के भन्ला, तेस्रो वर्षमा कति पर्सेन्ट प्रिन्सिपल तिर्यो भनेपछि थर्ड इयरमा के गर्ने? तेस्रो वर्षको प्रिन्सिपलको पैसा माथि लेख्ने, अपन पीएमटी गर्दिने। कहिलेकाहीँ दोस्रो वर्षमा कति पर्सेन्ट इन्ट्रेस्ट तिर्यो, ब्याज तिर्यो भनेपछि यो दोस्रो वर्षको इन्ट्रेस्टको पैसा माथि लेख्ने, अपन पीएमटी। यानी कि जे कुराको पर्सेन्ट निकाल्ने हो नि त्यसलाई माथि लेख्ने। इन्ट्रेस्टको भनेपछि इन्ट्रेस्ट, प्रिन्सिपलको भनेपछि प्रिन्सिपल। जति वर्षको निकाल भन्यो त्यति वर्षको टेबलमा हेरेर लेख्ने। जस्तो अहिले दोस्रो वर्षको प्रिन्सिपल भन्यो भने यसलाई लेख्यौ नि हामीले माथि, अनि तेस्रो वर्षको प्रिन्सिपल भनेपछि तेस्रो वर्षको लेख्ने। इन्ट्रेस्ट निकाल्दा पनि त्यही हो, पहिलो वर्षमा कति इन्ट्रेस्ट तिर्यो भनेपछि पहिलो वर्षको इन्ट्रेस्ट अपन पीएमटी गरेर निकाल्ने। आशा छ सबै भाइ बहिनीहरूले आजको यो भिडियोलाई बुझ्नुहुनेछ। यदि कुनै ठाउँमा अलि कन्फ्युजन लागेछ भनेपछि भिडियोलाई रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ।